program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको 2 महिना पुग्यो। 2 महिनामा उहाँले अहिलेसम्म मन्त्री परिषद विस्तार गर्न सक्नु भएन, मन्त्रालयको भागभण्डार टुङ्ग्याउन सक्नु भएन। किन प्रधानमन्त्रीले मन्त्रीहरूलाई चयन गर्न सक्नु भएन, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। प्रधानमन्त्रीले 2 महिनामा न सरकारलाई गति दिन सक्नुभयो, न सरकारको प्रभावकारिता देखाउन सक्नुभयो जनतालाई न राहत दिन सक्नुभयो, जनतालाई न महँगी अन्त्यको घोषणा गरेर कार्यान्वयन गर्न सक्नुभयो। जनतालाई अहिलेको अवस्थामा भन्ने हो भने धेरै समस्या छ, पीडा छ। जनताहरू जताततै समस्यामा परेका छन्, तर सरकारले त्यतातिर किन ध्यान दिन सकेन, किन भ्रष्टाचार अन्त्य गर्न सकेन, किन महँगी नियन्त्रण गर्न सकेन, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको 2 महिने कार्यकाल, संसद पनि चल्न सकेन, मन्त्रीमण्डलमा पनि यतिखेर जसरी राम्रा योग्य स्वच्छ मान्छे आउनु पर्थ्यो, सबै मन्त्रालयमा आज धेरै समस्या छ। सचिवहरूले काम गर्न सकेका छैनन्, मन्त्री नभइसकेपछि जनताको कुनै पनि काम हुन सकेको छैन। किन हुन सकेन? आज हामी यसबारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, संसद चल्न सकेको छैन। प्रतिपक्षको निरन्तर अवरोधले संसद सुचारू हुन सकेको छैन। संसदमा पनि समस्या छ, प्रतिपक्ष र सत्तापक्षको बीचमा सहमति हुन सकेको छैन। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिपक्षसँग सम्बन्ध सुधार्न सक्नु भएको छैन। हिजो बोलाउनु भएको सर्वदलीय बैठकमा एमाले सहभागी भएन, प्रतिपक्ष सहभागी नहुँदाखेरि समस्याको समाधान हुन सकेन। तर पनि अझै पनि सभामुखले संवाद गर्छु भनेर भन्नुभएको छ एमालेसँग। एमाले शर्त राखिसकेको छ, जबसम्म 14 जनालाई कारबाही गर्ने र सूचना टाँस्ने काम सभामुखबाट हुँदैन तबसम्म सम्बन्ध सुधार्न सकिँदैन, सभामुखसँग सम्झौता गर्न सकिँदैन। सभामुखसँग के छ त अब विकल्पहरू? उहाँले महाभियोगको प्रस्ताव फेस गर्ने कि राजीनामा दिने कि सम्बन्ध सुधारेर जाने, 14 जनालाई कारबाही गर्ने कि पेलेर संसद चलाउने? यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले देशको राजनीति जसरी गइरहेको छ, यतिखेर धेरैको प्रश्नहरू छ, राम्रो भएको छैन। सत्तापक्ष र प्रतिपक्ष मिल्नै पर्थ्यो, सहमति हुनै पर्थ्यो। आज हाम्रो देशमा फेरि पनि लोकतन्त्र सङ्कटमा पर्न सक्छ। धेरैले भनेका छन् संसदीय व्यवस्था सफल हुन सक्छ, संसदले निकास दिन सकेन, संसदले काम गर्न सकेन र संसदमा सत्तापक्ष र प्रतिपक्षको बीचमा सहमति भएन भने कसरी देशमा जनताको माग सम्बोधन हुन्छ र जनताका प्रतिनिधिहरूले आफ्नो कुरा कहाँ राख्ने? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी 7वटै प्रदेशको बारेमा पनि समीक्षा गर्न चाहन्छौँ। 7वटै प्रदेशमा पनि यतिखेर समस्याहरू छ। प्रदेश सरकारले पनि प्रभावकारिता देखाउन सकेका छैनन्, प्रदेश सरकारले पनि जनताको चाहनाअनुसार काम गर्न सकेन। किन सकेन? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी देशका ठुल्ठुला पार्टीभित्र यतिखेर नेतृत्वको बारेमा फेरि बहस सुरु भएको छ। नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ, एमालेको महाधिवेशन हुँदैछ, माओवादी केन्द्रको पनि महाधिवेशन हुँदैछ, राप्रपाको पनि महाधिवेशन हुँदैछ, जसपाको पनि महाधिवेशन हुँदैछ, सबै पार्टीको महाधिवेशन हुँदैछ। अब महाधिवेशनमा सबैको ध्यान केन्द्रित भएको छ। आज माओवादीको स्थायी समितिको बैठकले पार्टीको विधान पारित गरेको छ र आगामी महाधिवेशनलाई अब पार्टीले सशक्त र प्रभावकारी बनाउने निर्णय पनि गरेको छ। साँच्चीकै नेतृत्व परिवर्तन र नीति र विचारमा महाधिवेशनमा अब कसरी जाने भन्ने बारेमा माओवादी केन्द्रभित्र पनि बहस जारी छ। र
र एमाले पार्टीभित्र पनि बहस जारी छ। एमालेको पनि विधान महाधिवेशन हुँदैछ। विधान महाधिवेशनले अब एमालेलाई कसरी अगाडि बढाउला त? एमाले एकल नेतृत्वमा जाने निश्चित भइसकेको छ। अब एमालेमा पनि युवा पुस्ता, दोस्रो पुस्ता नेतृत्वको लागि तयार भएको हो त फेरि पनि एकपटक केपी शर्मा ओली अध्यक्ष बन्नुपर्छ एमाले भन्ने बहस पनि जारी छ। तर अब एमालेले लिडरसिपको कुरा गर्दाखेरि कसरी व्यवस्थापन गर्छ त? एमालेको विधानमा के हुन्छ त? सबैको ध्यान एमालेको विधानतिर पनि केन्द्रित भएको छ, विधान अधिवेशनतिर पनि केन्द्रित भएको छ र एमालेको महाधिवेशन पनि मक्सिरमा हुँदैछ र नेपाली कङ्ग्रेसको महाधिवेशन पनि हुँदैछ मक्सिरमा। नेपाली कङ्ग्रेसभित्र त ठुलो विवाद छ। पार्टी सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बिचमा द्वन्द्व छ। यो द्वन्द्व व्यवस्थापन गर्न कङ्ग्रेसमा हम्मे भएको छ। कृषि संस्था विवाद अझै पनि समाधान हुन सकेको छैन। कतिपय जिल्लामा वडा अधिवेशन अनिश्चित बन्दै गएको छ। कङ्ग्रेसको नेतृत्व यतिखेर अत्यन्त कमजोर भयो भनेर टिप्पणी गर्नेहरू पनि छन्। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। त्यसैले आज हामी देशको अहिलेको अवस्थाको बारेमा, कोरोनाको सङ्क्रमणको बारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। सङ्क्रमण हत्तै घटेको छ र यतिखेर स्वास्थ्य मापदण्ड पालना गरेर सबैले काम गर्नुपर्छ। जताततै चहलपहल बढेको छ, यो राम्रो पक्ष हो। आज हामी त्यतिर जान चाहँदैनौँ। आज हामी नेपाल भारत सम्बन्धको बारेमा पनि, नेपाल चीन सम्बन्धको बारेमा पनि र एमसिसीको बारेमा पनि धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी अब एमाले कसरी अगाडि बढ्दैछ त? देशको सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको आगामी रणनीति के छ त? पार्टी विभाजन भइसकेपछि एमालेमा देखेका कमीजोरीलाई अहिलेको नेतृत्वले साँच्चीकै सच्याउन तयार छ त? आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका शक्तिशाली नेता र लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेलसँग विशेष कुराकानी गर्दैछौँ केही समयको विश्रामपछि। हाम्रो बिचमा एमालेका शक्तिशाली नेता र लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेल हुनुहुन्छ। पोखरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। अब निवर्तमान मुख्यमन्त्री बन्नु भएको छ, यतिखेर पार्टीको गतिविधि लाग्नु भएको छ। तपाईँहरू संसद चाहिँ कहिलेसम्म अवरोध गरिरहनुहुन्छ भन्नुहोस् त? आज जनतालाई बताइदिनु, जनता जान्न चाहन्छन्। संसद हामीले अवरोध गर्न चाहेको होइन। सभामुखको रोल कस्तो रह्यो भन्दाखेरि एउटै मामिलामा दोहोरो रोल रह्यो। खास गरी माओवादी तर्फको चाहिँ कारबाहीलाई उहाँले अत्यन्त तीव्रताका साथ सूचना टाँस गर्नुभयो। एमाले तर्फको कारबाहीको प्रक्रियाका सन्दर्भमा उहाँ कारबाही गर्न चाहनु भएन। जबकि संसद सञ्चालन गर्ने नियमावलीले के गर्छ भन्दाखेरि उहाँको कर्तव्य भनेको चाहिँ सूचना टाँस गर्ने मात्रै हो। उहाँलाई कुनै प्रकारको चाहिँ सुनवाई गर्ने अधिकार छैन। त्यस अर्थमा उहाँले जे गर्नुभयो दोहोरो मापदण्डको प्रयोग गरेका कारणले गर्दाखेरि अहिले जे समस्या उत्पन्न भएको छ उहाँको क्रेडिबिलिटी माथिको समस्या हो। त्यसले गर्दाखेरि उहाँसँग चाहिँ अब स्वाभाविक रूपमा चाहिँ आफ्नो गल्ती सच्याउने सबभन्दा उपयुक्त बाटो छ। सभामुखले के गर्दाखेरि संसद चल्न सक्छ? त्यही त म भन्दैछु। पहिलो कुरा उहाँले आफूले जे काम माओवादीका हकमा गर्नुभयो त्यही काम एमालेका हकमा गर्नुपर्छ भन्ने कुरा बुझ्नुभयो भने, किनभने सभामुख भनेको चाहिँ निष्पक्ष एउटा जिम्मेवारी हो। त्यहाँ चाहिँ एउटा पार्टीका लागि एउटा कुरा, अर्को पार्टीका लागि अर्को कुरा हुँदैन। र सभामुखका सन्दर्भमा के भनिन्छ भन्दाखेरि ऊ दलबाट मुक्त भइसकेका हुन्छ, निष्पक्ष भूमिकामा हुन्छ भन्ने पदभित्र उहाँले त्यो निष्पक्षताको सुनिश्चितता गर्न सक्नु भएन। विवाद त्यसैसँग जन्मिएको छ। त्यस अर्थमा उहाँले चाहिँ अब माओवादी केन्द्रका हकमा जे गर्नुभयो त्यही कुरा चाहिँ उहाँले गरेर देखाउनु भयो भने उहाँलाई नेकपा एमाले स्वीकार गर्ने कुरामा कुनै समस्या छैन। त्यसमा उहाँ अडिरहनु भयो भने संसद चलाउनका लागि उहाँले बाटो छोडिदिनुपर्छ। होइन, उहाँले त भन्नुभएको छ म राजीनामा पनि दिन्न र एमालेसँग सम्झौता पनि गर्दिनँ। सभामुख त्यसो हुँदाखेरि त उहाँले संसदको नेतृत्व गर्न सक्नुहुन्न, किनकि सभामुखको काम भनेको संसदको नेतृत्व गर्नु हो। जब संसदको एउटा मुख्य शक्तिलाई, अहिले त संसदभित्रको सबभन्दा ठुलो दल को हो त भन्दाखेरि नेकपा एमाले हो र प्रमुख प्रतिपक्ष पनि हो। दुवै हिसाबले संसद भनेको सामान्यतया प्रतिपक्षका लागि भनेर बुझ्ने गरिन्छ। प्रतिपक्षसँगको संवाद बिना, उसँगको सहकार्य बिना संसद चलाउँछु भन्ने कुरा त त्यो हठ मात्रै हो। त्यसरी उहाँले संसद चलाउन सक्नुहुन्न। सभामुखको रोल अन्तर्गत अगाडि बढ्ने हो भने उहाँले गर्ने कुरा के हो त भन्दाखेरि आफ्नो निष्पक्षताको सुनिश्चितता गर्ने।
तर उहाँले भन्नुभएको छ मेरो भूमिका तटस्थ छ, निष्पक्ष छ, मैले 14 जनालाई कारबाही गर्नै मिल्दैन, सूचना टाँच्नै मिल्दैन, अदालतमा मुद्दा विचाराधीन छ। माधवका नेपालले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गरिसक्नुभयो, निर्वाचन आयोगले प्रमाणपत्र दिइसक्यो नि शङ्कर पोखरेलजी। सुन्नु न, अदालतको मुद्दा भने चाहिँ अरू कसैले हाल्यो भने नेकपा एमाले हालेको मुद्दा हो। यदि उहाँले कारबाही फिर्ता गर्नुभयो भने अदालतको मुद्दा फिर्ता भइहाल्छ, त्यसमा त समस्या छैन नि। जे कुरामा समस्या छैन उहाँले त्यसलाई विषय बनाउनु जरुरी नै छैन। अरू कसैले मुद्दा हालेको भए एमालेका पक्षमा उहाँलाई फैसला गर्न गाह्रो हुन्थ्यो। न्याय अरू कसैले मागे त होइन नि त, न्याय कसले माग्यो त भन्दाखेरि नेकपा एमाले माग्यो, जसले सभामुखको भूमिकामाथि प्रश्न उठाइराखेको छ उसैले न्याय मागेको छ भनेपछि त्यसलाई न्याय प्रदान गर्ने कुरामा अदालतमाथि विचाराधीन मुद्दा भन्न पर्छ र पर्दैन नि। तर माधवका नेपाललाई उहाँले कारबाही गर्नु भएन, सूचना टाँच्नु भएन, सदन चल्न नदिन्छ, तपाईँहरू लगातार अवरोध गरिरहनु। होइन, एउटा त के छ भन्दाखेरि सर्वोच्च अदालतको फैसला के आउँछ कि त्यसलाई पर्खिनु पर्यो सभामुखले, कि चाहिँ त्योभन्दा पहिले सदन चलाउने हो भने कारबाही गर्नु पर्यो। यदि सर्वोच्च अदालतको निर्णय माधवका नेपालको पक्षमा आयो भने तपाईँले के गर्नुहुन्छ त्यतिखेर? होइन, सर्वोच्च अदालतबाट त्यस्तो अनुचित फैसला आउँछ भन्ने त मलाई लाग्दैन। होइन, किन तर विगतमा त आएको छ नि, सर्वोच्चबाट तपाईँहरू असन्तुष्टि व्यक्त गरिरहनु भएको छ नि। सच्याएको पनि छ नि, जस्तो कर्णालीका हकमा चाहिँ सर्वोच्चले गलत फैसला गरेको थियो, पछि सच्यायो। त्यस अर्थमा हामी के ठान्छौँ भन्दाखेरि सर्वोच्च अदालतले बेला बखत कमजोरी गरेका छ, तर कमजोरीलाई सच्याएको पनि छ भन्ने अर्थमा फेरि कमजोरी गर्छ भनेर कसरी भन्नु र? तर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदा अदालतले सही निर्णय गरे त? होइन, त्यो मात्रै होइन, अरू थुप्रै विषयहरूमा सर्वोच्चको फैसलामाथि प्रश्न उठेकै छ। अहिले अब एक प्रकारले एउटा प्राज्ञिक बहस चल्दाखेरि चाहिँ सर्वोच्च अदालतको पछिल्लो फैसलाका सन्दर्भका त्रुटिहरू बाहिर आइसकेका छन्। जे कुरालाई आधार बनाएर उहाँहरूले फैसला गर्नुभयो ती आधारहरू नै गलत रहेछन् भन्ने कुरा चाहिँ प्राज्ञिक हिसाबले बाहिर आइसकेका छ। त्यस अर्थमा के ठान्छु भन्दाखेरि नेकपा एमाले अब संविधानवादमा विश्वास गर्छ, त्यस अर्थमा कानुनी राजमा विश्वास गर्छ। हामी फैसला मान्छौँ, तर फैसला चाहिँ ठिक छ कि बेठिक छ भन्ने खालको कुराको हाम्रो आफ्नो जजमेन्ट हुन्छ। त्यस अर्थमा हामीले चाहिँ सर्वोच्च अदालतका फैसलाहरू कति चाहिँ न्यायसङ्गत छन् छैन भन्ने कुराका बारेमा आफ्नो प्रतिक्रियाहरू दिएकै छौँ। र यो मामिलामा जुन मामिलामा हामी प्रवेश गरेका छौँ, यो विषय चाहिँ जति बेला अध्यादेश जारी भयो त्योभन्दा पहिलेको व्हिप उल्लङ्घनसँग जोडिएको छ। व्हिप उल्लङ्घनका सन्दर्भको कारबाहीका विषयमा सर्वोच्च अदालतका भर्डिकहरू चाहिँ स्पष्ट छन्, किनकि जति बेला व्हिप उल्लङ्घन भएको छ त्यति बेला सर्वोच्च अदालतले त्यसलाई चाहिँ कारबाहीलाई सदर गरेको छ भनेपछि माधव नेपालजीहरूले दुई पटक व्हिप उल्लङ्घन गर्नुभएको छ, कारबाही चाहिँ सदर हुँदैन भनेर कसरी बुझ्नु? अदालतले जहिले पनि हाम्रो देशको राजनीतिमा हात हालेको छ। पछिल्लो समय अदालत पनि विवादको घेरामा परेको छ। के भन्छु भन्दाखेरि राजनीतिक विवादमा सर्वोच्च अदालत पर्नु हुँदैन थियो, तर तपाईँहरूको कारणले पर्यो नि त। होइन, हामी पोलिटिकल पार्टीको नेताहरू कारणले हो। त्यसो भन्न मिल्दैन। पोलिटिकल पार्टीहरू कहिलेकाहीँ जान्छन्, तर सर्वोच्च अदालत के भन्न सक्थ्यो भन्दा यो राजनीतिक विषय भएको हुनाले यो हाम्रो विषय होइन भन्न सक्थ्यो। बेला बखत भने पनि छ सर्वोच्च अदालतले, अहिले पनि भन्न नसक्ने कुरा थिएन, भन्न सक्थ्यो। तर ऊ त्यो विषयमा प्रवेश गर्दाखेरि चाहिँ सर्वोच्च अदालतमाथि प्रश्न खडा भयो। जस्तो कि आज त कस्तो स्थिति उत्पन्न भएको छ भन्दाखेरि एउटा कमजोरीले अनेक कमजोरीहरू गर्दै जाँदाखेरिको परिस्थिति कस्तो उत्पन्न भएको छ भन्दाखेरि सर्वोच्च अदालतमा कुन न्यायाधीशको बेन्चमा कुन मुद्दा पर्छ त्यसका आधारमा फैसला के हुन्छ भनेर चाहिँ वकिलले पूर्वानुमान गर्न थालिसके। यो त राम्रो होइन नि त। न्यायाधीशको बेन्च हेरेर चाहिँ मुद्दाको धारणा बन्ने कुरा त्यो पनि कसले भन्दाखेरि वकिलहरूले बनाउने कुरा, नागरिकले बनाउने कुरा एउटा कुरा हो। वकिलहरूले नै स्वयं आफैले बेन्च हेरेर चाहिँ मुद्दा सार्न थाले, यो राम्रो सङ्केत हो र? तर हाम्रो देशमा पछिल्लो समय हरेक निर्णयको केन्द्रबिन्दु अदालत भएको छ। प्रधानमन्त्री बनाउने, सभामुखको फैसला गर्ने, सांसद बनाउने, सांसदको पद जाने, खारेज हुने, मन्त्री बनाउने, मन्त्रीको पद खारेज हुने काम अदालतले गर्ने हो। त्यही त गर्नु हुँदैन थियो। म के भन्छु भन्दाखेरि हामीले एउटा सिद्धान्त अन्तर्गत अदालतलाई अत्यन्त उच्च सम्मान दियौँ संविधान निर्माण गर्दाका बखत। तपाईँलाई कति सम्झना छ? हाम्रा सबै संरचनाहरू चाहिँ सङ्घीयतामा आधारित छन्, तर एउटा संरचना चाहिँ सङ्घीयतामा आधारित छैन, त्यो चाहिँ अदालत हो, जो चाहिँ युनिटरी सिस्टममा छ। सर्वोच्च अदालतले तल्लो अदालतसम्मको नेतृत्व गर्छ। यस्तो त अरू कुनै सिस्टममा छैन नि त।
र केन्द्रीकृत अदालतको प्रणाली छ, जबकि हाम्रो मुलुक संहितामा गइसकेको छ। हामीले के ठान्यौँ त भन्दाखेरि न्यायको प्रश्न चाहिँ युनिभर्सल हुन्छ र त्यो प्रश्न चाहिँ हामीले चाहिँ फेडरल सिस्टममा नलैजाउँ नेपालका सन्दर्भमा भन्ने कुरालाई खास गरी न्यायिक क्षेत्रको प्रस्तावलाई हामीले स्वीकार गऱ्यौँ। र हामी अझ के मान्यतामा थियौँ भन्दा अहिले जुन संवैधानिक इजलासको विषय आएको छ त्यति बेला संवैधानिक अदालतको कुरा थियो, पृथक अदालतको कुरा थियो। जसै संघीयताको अभ्यास गर्ने मुलुकहरूले चाहिँ यस्ता विवादका विषयहरू भनेको चाहिँ मूलतः यो चाहिँ पार्टीहरूका बिचको झगडाका विषय चाहिँ संवैधानिक अदालतको विषय बन्ने कुरा थिएन। मूलतः चाहिँ प्रदेश र केन्द्रका बिचको विवाद, स्थानीय तह र चाहिँ प्रदेशका बिचको विवाद, यस्ता कुराहरूको निरूपणका लागि एउटा अलग अदालत चाहिन्छ भन्ने मान्यताका आधारमा संवैधानिक अदालतको परिकल्पना गरेका थियो। पछि सर्वोच्चको नेतृत्वले के भन्यो त भन्दाखेरि दुईवटा अदालत हुँदाखेरि चाहिँ सर्वोच्चमाथि चाहिँ जनताको विश्वास कम हुन्छ भन्ने अर्थमा उसले पैरवी गर्यो। हामीले त्यो कुरालाई पनि कबुल गरिकन चाहिँ सर्वोच्चभित्रै चाहिँ बेन्चको कुरा गऱ्यौँ, इजलासको कुरा गऱ्यौँ। आज समस्या के उत्पन्न भयो त भन्दाखेरि प्रधान न्यायाधीशको इजलासमाथि नै प्रश्न खडा भयो। अहिले त एउटा विषय चाहिँ संविधान नियुक्तिको बारेमा, संविधान परिषदको बारेमा प्रधान न्यायाधीशमाथि प्रश्नहरू त खडा भएको छ। प्रश्न खडा भयो, तर हाम्रो संवैधानिक व्यवस्थाले के भन्छ, संवैधानिक इजलास प्रधान न्यायाधीशको अध्यक्षतामा मात्रै बन्न सक्छ, त्योभन्दा अलग बन्न सक्दैन। र यस्ता विषयहरूमा चाहिँ जहाँ चाहिँ कार्यकारीसँग जोडिएका प्रश्नहरूको विवाद संवैधानिक इजलासमा लानुपर्ने विषय थियो र त्यो त सर्वोच्चले पनि त्रुटि गरेको छ। जुन विषय नियमित अदालतबाट हल गर्नुपर्ने विषय हो त्यो संवैधानिक अदालतमा किन लग्यो, संवैधानिक इजलासमा किन लग्यो? र संवैधानिक इजलासमा त प्रधान न्यायाधीशको नेतृत्व बेगर अर्को नेतृत्वको कल्पना त संविधानले गरेका छैन। भन्दाखेरि जे कुरा संविधानले कल्पना गरेका छैन त्यो कुरामा चाहिँ अहिले बार र बेन्चका बिचमा के छलफल चलिरहेको छ भन्दाखेरि होइन उहाँको अनुपस्थितिमा बहस गर्नुपर्छ भनेर चाहिँ हुनु पर्थ्यो। के भन्दाखेरि यो संवैधानिक इजलासको विषय होइन, यो नियमित अदालतको विषय हो भनेर बहस गर्नुपर्ने हो नि। तर हामी कहाँ उल्टो यात्रा, आग्रहपूर्ण यात्रा स्वाभाविक रूपमा भइरहेको छ। तपाईँलाई थाहा छ जस्तो एमालेको सभामुखसँग टसल छ, द्वन्द्व छ, विवाद छ, टक्राव पनि छ। तपाईँहरू पहिलेदेखि नै पूर्वाग्रही हुनुहुन्थ्यो अग्निप्रसाद सापकोटासँग, किन भन्नुहोस् त? होइन, पूर्वाग्रही हामी फेर्नुभएको त होइन। म तपाईँलाई के कुरा बताउनु होइन, जति बेला चाहिँ उहाँ सभामुख हुने कि नहुने भन्ने विषयको बहस थियो उहाँ म कहाँ आउनुभएको थियो। उहाँले के भन्नुभयो भन्दाखेरि मेरा बारेमा जे प्रश्न छन् म चाहिँ त्योभन्दा फरक छु, म निष्पक्ष भूमिका निर्वाह गर्छु, म सरकारलाई कुनै प्रकारको असहयोग गर्दिनँ, किनकि सभामुखको पद के हो भन्ने कुरा मैले राम्ररी बुझिरहेको छु भन्ने कुराको चाहिँ तर्क गर्नुभएको थियो। त्यति बेला उहाँका सन्दर्भमा चाहिँ अदालतमा विचाराधीन मुद्दाका कारणले बनाउन उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुराको बहस थियो। जब त्यो विषय निरूपण भएको छैन भने गर्ने भन्ने कुराको सहमति भएपछि उहाँ सभामुख बन्नुभयो र उहाँले सभामुख भएपछि यति उत्साहित भएर चाहिँ प्रधानमन्त्री सँग चाहिँ उहाँले चाहिँ धन्यवाद ज्ञापन गर्नुभएको थियो। सम्झना गर्नुहोस्, त्यस अर्थमा सुरुदेखि त्यस्तै थियो भन्ने खालको कुरा सत्य होइन। समस्या कहाँ उत्पन्न भयो भन्दाखेरि मूलतः संसद र सरकारका बिचको चाहिँ सहकार्यमा प्रचण्डजीले चाहिँ जब समस्या खडा गर्न खोज्नुभयो त्यसपछि समस्या उत्पन्न भयो, किनकि सरकारका बिजनेसहरू संसदीय समितिमा रोकिन थाले। त्यसपछि सभामुख स्वयं आफैले चाहिँ कतिपय बिजनेसहरू रोक्न थाल्नुभयो। यद्यपि कुन बिजनेस पास गर्ने फेल गर्ने भन्ने कुरा सभामुखको विषय होइन, त्यो चाहिँ राजनीतिक दलहरूको विषय हो। राजनीतिक दलहरूले गर्ने विषयमा पनि उहाँ चाहिँ जब प्रवेश गर्न थाल्नुभयो त्यस पछाडि चाहिँ समस्या उत्पन्न भएको। 14 जनालाई उहाँले कारबाही गरेको सूचना टाँस्नु भएन भने महाभियोगको प्रस्ताव ल्याएर तपाईँहरू उहाँलाई हटाउने हो? होइन, अहिले चर्चा सुरु भएको छ। सुन्नु न, महाभियोगको प्रश्न भने चाहिँ के हुन्छ भन्दाखेरि 2/3 प्रश्न हो। 2/3 संसदभित्र चाहिँ कायम गर्ने कुराको सम्भावना छैन र उहाँको योग्यतामाथिको प्रश्न त दैनिक रूपमा चाहिँ संसदमा प्रकट भएकै छ। उहाँले योग्यता देखाउनु भएन भन्ने खालको कुरा, अब त्यो विषयलाई कसरी हल गर्ने भन्ने खालको कुरा सभामुख र सत्ता पक्षको जिम्मेवारीको कुरा हो। किनकि सभामुख आज निष्पक्ष हुनुहुन्न, उहाँ सत्ता निर्देशित हुनुहुन्छ। त्यस अर्थमा यो विषय चाहिँ अग्निप्रसाद सापकोटाको विषय मात्रै होइन, यो विषय शेरबहादुर देउवाजी र प्रचण्डजीको पनि विषय हो।
त्यस अर्थमा संसदलाई प्रतिपक्षीय बिनाको संसद बनाउन चाहनुहुन्छ भने त जे गरे पनि भयो। संसद प्रतिपक्ष सहितको हुन्छ भन्ने लोकतान्त्रिक मान्यतामा कङ्ग्रेस विश्वास गर्छ भने यो समस्याको निकास कङ्ग्रेसले दिनुपर्छ। यदि कङ्ग्रेसले तपाईँहरूको बिचको सम्बन्धको कुरा गर्दाखेरि, सभामुख र एमालेको सम्बन्धको कुरा गर्दाखेरि तपाईँहरू आज यो संसद छ नि विघटनको पक्षमा फेरि पनि हुनुहुन्छ। यो संसद नचलोस् भन्ने तपाईँहरूको चाहना छ। प्रधानमन्त्री हुँदाखेरि 2 पटक संसद विघटन गरेको तथ्य त छ नि हामीसँग। होइन, म त दोस्रो पटकको विघटनलाई त्यस रूपमा नबिजौँ। पहिलो विघटन हामीले गरेकै हो, अर्थात् प्रधानमन्त्रीज्यूले गर्नुभएकै हो। त्यो चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ संसद अब चल्न सक्दैन भन्ने बुझाइको आधारमा उहाँले विघटन गर्नुभयो। तर सर्वोच्च अदालतले के फैसला गर्यो भनेर भन्दाखेरि अब जति बेलासम्म विकल्प रहन्छ त्यति बेलासम्म संसद विघटन गर्नु वाञ्छनीय हुँदैन भन्ने कुराको फैसला गर्यो। फैसला गरिसकेपछि प्रधानमन्त्रीले त सरकारको दाबी गरे हो नि राष्ट्रपति समक्ष, गरे होइन र? संसद कसका कारणले विघटन भयो भन्दाखेरि 2 जना व्यक्तिका कारणले संसद विघटन भयो। पहिलो माधव कुमार नेपाल, जसले दलको निर्णय विपरीत शेरबहादुरजीलाई समर्थन गर्न जानुभयो, एक प्रकार संसदीय मूल्य मान्यतालाई अवज्ञा गर्नुभयो। दोस्रो उपेन्द्र यादवजी, महन्त ठाकुरजी पार्टीको मुख्य नेता हुनुहुन्थ्यो, महन्त ठाकुरजीसँग सहमति नगरिकन एक्लै देउबालाई समर्थन गर्न पुग्नुभयो। हो, यो बिन्दु नै वास्तवमा भन्दै हो भने राष्ट्रपति कहाँ प्रधानमन्त्रीले दाबी गर्नुभएको चिज र शेरबहादुरजीले दाबी गर्नुभएको चिजलाई राष्ट्रपतिले चाहिँ प्रमाण पुगेको ठान्नु भएन र त्यसरी बाध्यात्मक रूपमा विघटन भएको हो दोस्रो विघटन। केपी शर्मा ओली होइन यसको मुख्य पात्र, त्यसको कारणले संसद विघटन भएको होइन। दोस्रो विघटनको दोषी भनेको चाहिँ संसदीय मूल्य मान्यता र पार्टी प्रणालीका विरुद्ध उभिने नेताहरू हुन्। त्यो भनेको हो त भन्दाखेरि माधव नेपाल र उपेन्द्र यादव नै हुन्। केपी शर्मा ओलीको कुनै भूमिका छैन दोस्रो विघटनमा? किनकि उहाँ त प्रधानमन्त्रीका रूपमा चाहिँ प्रस्ताव लिएर जानुभएको थियो, 2टा दलको समर्थन लिएर जानुभएको थियो। हाम्रो संसदीय प्रणालीले उहाँसँग त बहुमत छैन नि त, त्यतिखेर बहुमत हुँदाखेरि उहाँले किन लिएर जानुभयो? दलका बीचमा त बहुमत थियो नि त। एमालेको संसद सङ्ख्या र समाजवादीको सङ्ख्या जोड्दाखेरि त बहुमत थियो नि त, थिएन र? तर उहाँले विश्वासको मत दिँदाखेरि त 93 मात्र प्राप्त गर्नु होइन, त्यति बेला त सफल हुनु भएको थियो नि त। समाजवादीको साथ थिएन नि त। समाजवादी एकल नेतृत्वको सरकारमा सामेल हुन तयार थिएन। तपाईँले यो प्रश्न उठाइराखेका विषय के हो त भन्दाखेरि केपी शर्मा ओलीको नेतृत्वको सरकारले विश्वासको मत लिँदाखेरि उहाँहरूले तटस्थ बस्नुभयो, विपक्षमा मतदान गर्नुभयो भन्ने विषय उठाइराख्नु भएको छ र उहाँहरू चाहिँ 3 अन्तर्गत सरकारमा पनि उहाँहरू चाहिँ जोडिन चाहनु भएन। यो त सत्य हो नि त। त्यसपछि प्रधानमन्त्री चाहिँ एकैचोटि 5 मा जानुभयो, 5 मा उहाँहरू सरकारमा आउन तयार हुनुभयो। सत्य त यो हो नि। 5 अन्तरको सरकारमा आउन तयार भएपछि उहाँले चाहिँ सरकार गठनका लागि पहल गर्नुभयो। त्यो चाहिँ 5 अन्तरको सरकार चाहिँ अमुक दलका लागि हो, अमुक दलका लागि होइन भनेर संविधानले भनेको त छैन। त्यस अर्थमा 5 अन्तरको सरकारमा 2टा पार्टीका सांसदहरूको सङ्ख्या बहुमत भएको दाबीसहित उहाँहरू जानुभयो। त्यो दलको दाबीलाई सांसदहरूले अस्वीकार गर्नुभयो। कसको नेतृत्वमा भन्दाखेरि एउटा माधव कुमार नेपालको नेतृत्वमा, अर्को चाहिँ उपेन्द्र यादवको नेतृत्वमा। अर्थात् हाम्रो संसदीय परम्परा भत्काउने कामको अगुवाई कसले गर्नुभयो त भन्दाखेरि उहाँहरू 2 जनाले गर्नुभयो। त्यस अर्थमा दोस्रो विघटनको जिम्मेवार को हो त भन्दाखेरि माधव नेपाल र उपेन्द्र यादव नै हो, जसलाई शेरबहादुर देउबाजीले साथ दिनुभयो। एक प्रकारले भन्नुहुन्छ शेरबहादुरजीले पनि संसदीय मूल्य मान्यता भत्काउने कुरामा सहयोगी बन्नुभयो। तर एउटा आरोप छ एमाले पार्टीमाथि, गम्भीर आरोप छ। एमाले संसद पनि चल्न दिँदैन, सरकार पनि चल्न दिँदैन, जहिले पनि असहयोग गर्छ र हाम्रो देशमा चाहिँ अहिलेको यो राजनीति विकृतिको पोको चाहिँ एमाले बोकेको छ, यसको नेतृत्व एमाले गरेको छ। त्यो पूर्णतः गलत कुरा हो। हेर्नुहोस्, किनकि नेकपा एमाले भनेको चाहिँ यो मुलुकको राष्ट्रियता, जनवाद, जनजीविका, मुलुकको समृद्धि विकासका सन्दर्भमा सबभन्दा जिम्मेवार पार्टी हो। र अहिले तपाईँ जनताका बिचमा जानुहोस्, नयाँ युवाहरूका बिचमा जानुहोस्, देश बनाउने नेता को हो भन्दाखेरि केपी ओली भनेर एक स्वरमा भन्ने पुस्ता तयार भइसकेको छ। देश बनाउने नेता केपी शर्मा ओली? अरू कसले बनाउँछ? केपी शर्मा ओली त कमजोर मान्छे आजको कसरी कमजोर? नेपाली राजनीतिमा हेर्नुहोस् त, कमजोर त गठबन्धनका सामु कमजोर हो, जनमतका सामु त कमजोर होइन नि। अहिले तपाईँ हेर्नुहोस्, गठबन्धन चुनावमा जान डराइराखेको छ केपी शर्मा ओली र नेकपा एमाले चुनावका लागि तयार छौँ भनिराखेको छ भन्दाखेरि कसरी कमजोर हुन्छ? उहाँसँग 2 मतको सरकार थियो, आज उहाँ प्रतिपक्ष दलको नेता बन्नुभयो। 99 सांसद छ उहाँसँग, पहिला उहाँसँग 175 सांसद थियो शङ्कर पोखरेलजी,
एउटा प्रदेशमा उहाँको सरकार थियो, आज एउटा पनि प्रदेशमा उहाँको सरकार छैन। होइन, त्यो जताततै पार्टी लथालिङ्ग भएको छ, सुन्नु न। कमजोर भएको छ, एमाले फुटेको छ। त्यो सत्य होइन, त्यसलाई त्यो रूपमा व्याख्या नगर्नुहोस्। म के भन्छु भन्दाखेरि नेकपा माओवादी केन्द्र एउटा शक्तिका रूपमा थियो र उसँग हामीले चाहिँ चुनावी गठबन्धन गरेका थियौँ, एउटै घोषणापत्रमा चुनाव लडेका थियौँ, अलग अलग पार्टीका रूपमा चुनाव लडे हो। चुनाव लडेर परिणाम आइसकेपछि हामीले चाहिँ एकता गरे हो। त्यो एकता सफल हुन सकेन, सत्य त यही हो नि। दोषी त केपी शर्मा ओली हो नि त। होइन, त्यो- उहाँले किन पार्टीलाई एक राख्न सक्नु भएन, किन होइन, प्रचण्डलाई मिलाउन पार्टी- सक्नु भएन, किन माधव नेपालसँग सहकारी गर्नु भएन? एकता सफल हुनु नहुनुका पछाडि केपी शर्मा ओली नै दोषी भनेर भन्न मिल्छ र? किनकि हामीले त अब पार्टीभित्र जे एकताका सन्दर्भमा जे आधार तयार गरेका थियौँ त्यसका पक्षमा केपी ओली रहनुभयो कि रहनु भएन भन्ने कुरा मुख्य कुरा हो नि। हामीले के भनेका थियौँ भन्दाखेरि पार्टी एकता गर्दाखेरि चाहिँ अधिवेशनसम्म चाहिँ 2टा अध्यक्ष हुनेछन् र 2टा अध्यक्षका बिचको सहमतिमा चाहिँ प्रस्तावहरू प्रस्तुत गरिनेछ, निर्णय प्रमाणित गरिनेछ। त्यो त एकताको दस्तावेजको विषय हो नि। एकताको दस्तावेजलाई उल्लङ्घन गरेर चाहिँ त्यो फजुल आरोप लगाउने खालको काम, फौजदारी अभियोग सहितको आरोपपत्र दर्ता गर्ने खालको काम केपी शर्मा ओलीले गरे हो र? त्यो त प्रचण्डका तर्फबाट भयो नि। त्यस अर्थमा एउटा प्रधानमन्त्रीमाथि, एउटा चाहिँ पार्टीको प्रथम अध्यक्षमाथि त्यस प्रकारको सङ्गीन आरोप लगाउनुको अर्थ के हो त भन्दाखेरि उहाँले पार्टी एकता चाहनु भएन। पार्टी एकता उहाँका लागि एक प्रकारले भन्ने हो भने आफ्नो अस्तित्वमाथिको सङ्कट ठान्न थाल्नुभयो। र उहाँ कस्तो मान्छे रहेछ भन्दाखेरि अत्यन्त अस्थिर स्वभावको मान्छे रहेछ र सङ्गठनात्मक अराजकता उहाँको शैली रहेछ। नेतृत्व गर्ने तरिका के रहेछ भन्दाखेरि सङ्गठन प्रणाली होइन रहेछ। त्यो चिज एमाले जस्तो एउटा व्यवस्थित सङ्गठनात्मक प्रणालीमा हुर्केको पार्टीसँग मेल खाएन। त्यसले गर्दाखेरि उहाँ गुटबन्दीमा खेल्न खोज्नुभयो, एमाले भित्रको अन्तर्विरोधमा खेल्न खोज्नुभयो। जसरी हिजो युद्धकालमा उहाँ उपयोगको नीति गर्नुहुन्थ्यो त्यही नीति चाहिँ पार्टी एकताको समयमा गर्न थाल्नुभयो, जसका कारणले गर्दाखेरि चाहिँ पार्टी एकता सङ्कटमा पर्यो। तर केपी शर्मा ओलीले त धेरै अवसर थियो नि त हाम्रो देशमा, त द्वितीय बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपालको इतिहासमा पहिलोपटक कम्युनिस्ट पार्टीले बहुमतको सरकार बनाएको थियो। त्यो इतिहास त केपी शर्माले निमित्त पार्नुभयो नि। त्यो इतिहास होइन, म त त्यो नेपालका कम्युनिस्टहरूलाई चिरा बनाइदिनु भयो उहाँले। होइन, त्यो रूपान्तरमा लिएर जानुभयो द्वन्द्व र विभागको। चिरा होइन, नेपालको कम्युनिस्टहरूले चाहिँ काम गरेर देखाउँछन् भन्ने कुरा उहाँले छोटो समयमा प्रमाणित गर्नुभयो। म तपाईँलाई भन्छु, नेपालमा सडक निर्माणका सन्दर्भमा कीर्तिमान कायम भयो, पुलहरू निर्माणका सन्दर्भमा कीर्तिमान कायम भयो, हवाई यातायातको क्षेत्रमा चाहिँ ठुलो छलाङ भयो, 8वटा एयरपोर्टहरूमा रात्रिकालीन उडानहरू उड्न सक्ने स्थिति बन्यो, देशका चाहिँ दर्जन विमानस्थलहरू कालोपत्रे भए, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हालत के थियो त्यसमा सुधार भयो, अरू 2वटा विमानस्थल बनेर तयार अवस्थामा छन्। अर्कोतर्फ चाहिँ हामी हेरौँ 100 वर्षमा नेपालमा 700 मेगावाट बिजुली उत्पादन भएको थियो। केपी शर्मा ओलीले छोड्दाखेरि 1 वर्षमा 1000 मेगावाट नेसनल ग्रिडमा आउने सुनिश्चितता गर्नुभयो। भन्दाखेरि यो चिज विकासका सन्दर्भमा केही होइन। होइन, जनता विश्वास गरेर तयार छैनन्। प्रतिपक्षहरूले त्यतिखेर केपी शर्मालाई असफल प्रधानमन्त्री भनेकै हो। माधव नेपालले भनेको, प्रचण्डले भन्नुभएको। तपाईँ चाहिँ केपी शर्मा ओलीको भारत भ्रमणका बेलामा जानुभएको थियो, भारतीय जनतामा केपी ओलीप्रतिको आकर्षणको चर्चा तपाईँ आफैले गर्नुभएको थियो। नेपालका प्रधानमन्त्री भारत जाँदाखेरि त्यस प्रकारको आकर्षण त्योभन्दा पहिले तपाईँले अनुभूति गर्नुभएको थियो र? अन्तर्राष्ट्रिय मामिलामा नेपालको छवि कति माथि उठेको थियो भन्दाखेरि त्यो यो गठबन्धन सरकार त्यो सबै ध्वस्त बनाउँदैछ भन्ने कुरा त जनताले पल पल अनुभव गर्दैछ। आज हेर्नु त नेपालका मामिलामा चाहिँ अब बाह्य चलखेल चासो बढेर गयो। कसका कारणले? केपी ओली नभएका कारणले। केपी ओलीको नेतृत्व भएको भए यस्तो प्रकारको चाहिँ बाह्य चासो चलखेल बढ्थ्यो? बढ्ने थिएन। म तपाईँलाई भन्छु नेपालमा विदेश नीतिमा केपी शर्माले पनि चुक्नु भयो भनेर भन्ने होला, तपाईँ के भन्नुहुन्छ? चुक्नु भएको छैन। वास्तवमा भन्नुहुन्छ भने केपी शर्माले सन्तुलित सम्बन्ध राख्न सक्नु भएन भारतसँग, चीनसँग। त्यस्तो होइन। एउटा कुरा के भन्छ, ठुला राष्ट्रहरूले चाहिँ सधैँभरि आफ्नो आदेशको पालन गरोस् भन्ने चाहना राख्नु एउटा कुरा हो। तर केपी शर्मा ओलीले एउटा मान्यता के बनाउनु भयो भन्दाखेरि अडान राखेर पनि सम्बन्ध सुधार गर्न सकिन्छ भन्ने कुरा आफ्नो कार्यकालमा प्रमाणित गर्नुभयो। चीनसँग पनि ऐतिहासिक सहमतिहरू भए, भारतसँग पनि ऐतिहासिक सहमतिहरू भए र अन्तर्राष्ट्रिय फोरममा कुराकानी गर्नुहुन्छ, चाहे त्यो अमेरिकासँगको मामिला भन्नुहोस्, चाहे युरोपसँगको मामिला भन्नुहोस्। नेपाल हितका प्रश्नमा कुन मामिलामा नेपाल पछाडि परेको थियो त्यो बेला भन्नुहोस् त?
तर तपाईँले एमसिसी पारित गर्न सक्नु भएन नि त। अमेरिकाले तपाईँलाई विश्वास गरेको थियो नि त। त्यो विषय छोडिदिनुहोस्, त्यो विषय बेग्लै विषय हो। त्यो विषयमा सबभन्दा ज्यादा गैर जिम्मेवार को हो भनेर भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ नेकपा माओवादी केन्द्रका नेताहरू नै हुन्, जसले एमसिसीको प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेले। कसले हस्ताक्षर गरे भन्दाखेरि नेपाली काङ्ग्रेसको तर्फबाट हस्ताक्षर भयो, ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्नुभयो। त्यति बेलाको परराष्ट्र मन्त्री को थियो भन्दाखेरि कृष्णबहादुर महराजी हुनुहुन्थ्यो, जसले चाहिँ अहिलेका डिबेटका प्रश्नहरूमा चाहिँ उहाँले भनेका कुराहरू चाहिँ उनीहरूले चाहिँ आज सार्वजनिक गरिराखेका छन्। तर नेपालमा कस्तो छवि बनाइएको छ भन्दाखेरि महराजी चाहिँ एमसिसीको विपक्षमा, त्यसपछि प्रचण्डजी विपक्षमा भन्ने खालको जे दृष्टिकोण बनाएको छ। नेपालका कुनै पनि प्रधानमन्त्रीहरू, चाहे बाबुराम भट्टराईको कुरा गर्नुहोस्, चाहे झलनाथ खनालको कुरा गर्नुहोस्, चाहे माधव नेपालको कुरा गर्नुहोस्, चाहे चाहिँ अब प्रचण्डको कुरा गर्नुहोस्, चाहे चाहिँ शेरबहादुरजीको कुरा गर्नुहोस्, सबै सरकारमा भएका बेलामा त्यो प्रक्रियामा सामेल भएका छन्। बरु त्यो प्रक्रियामा तुलनात्मक हिसाबले चाहिँ असंलग्न रहेको कुनै प्रधानमन्त्री छ भने केपी शर्मा ओली हो। तर पनि उहाँले के भन्नुभयो भने राज्यले गरे सम्झौताप्रति राज्य जिम्मेवार हुन्छ भनेर संसदमा प्रवेश गराउन चाहनुभयो। पास फेल गर्ने कुरा संसदको कुरा हो, तर रोक्न मिल्दैन भन्ने कुरामा अडान लिने नेता भने त केपी ओली हो नि। सभामुखले रोकिदिनु भयो अग्निप्रसाद सापकोटाले, त्यो कुरा मान्नुहुन्छ नि त। त्यो त कसले रोक्यो भन्ने कुरा त नेपाली जनतालाई थाहा छ। तपाईँ बताइदिनुहोस् न नेपाली जनतालाई, जनता जान्न चाहन्छ कार्यक्रममा तपाईँ हुनुहुन्छ। होइन, यो त पक्ष के हो भन्दाखेरि राज्यले टेबल गर्यो, संसदले अगाडि बढाएन। अगाडि नबढाउनुका पछाडि चाहिँ एक प्रकारले सत्ता सङ्घर्षले काम गर्यो। त्यहाँ कुनै अरू नियत छ भन्ने म ठान्दिनँ। के भन्दाखेरि केपी शर्मा ओलीलाई कमजोर पार्ने हतियारका रूपमा त्यसलाई प्रयोग गरियो। कुरा त त्यही हो नि। तर म के ठान्छु भन्दाखेरि केपी शर्मा ओलीले त्यति बेला भनेको कुरा के थियो भन्दाखेरि यो संसदले रोक्न मिल्दैन, पास गर्ने फेल गर्ने कुरा राजनीतिक दलको कुरा हो, यही होइन र। अब तपाईँहरू शेरबहादुर देउवाको कुरा गरिरहँदाखेरि उहाँ प्रधानमन्त्री हुनुभएको आज 2 महिना पुग्यो। 2 महिनामा सरकारले राम्रो काम गर्यो भन्ने प्रतिपक्षको ठम्बाएर निष्कर्ष हो। म त तपाईँलाई चाहिँ सबभन्दा चाहिँ विचित्रको कुरा म के सुनाउँछु भन्दाखेरि पहिलो कुरा, 2 महिनासम्म उहाँहरूले मन्त्री मण्डल बनाउनै सक्नु भएको छैन। यस्तो सङ्कटका बेलामा मन्त्रीमण्डल बेगर चाहिँ उहाँहरू सरकार चलाउँदै हुनुहुन्छ 2 महिनासम्म। त्यसपछि उहाँहरूमा हरदम त्रास के छ भन्दाखेरि सरकार ढल्ने हो कि भन्ने त्रास छ। जबकि अब शेरबहादुर देउवाजीले झन्डै 2/3 समर्थन प्राप्त गरे होइन र संसदमा, किन डराउनु पर्यो? यदि त्यो समर्थन साँचो समर्थन हो, नक्कली समर्थन होइन भने सरकार ढल्छ कि भनेर किन डराउनु पर्यो? त्यस अर्थमा चाहिँ पहिलो कुरा त उहाँ चाहिँ सरकारै नै बनाउन नसकेर सरकार चलाउँदै हुनुहुन्छ, अयोग्यता ती देखिहाल्यो। अर्कोतर्फ चाहिँ नेपालमा चाहिँ के छ भने बजेट ल्याउने एउटा चाहिँ दिन तोकिया छ, त्यो भनेको चाहिँ जेठ 15। जेठ 15मा बजेट ल्याउनुपर्छ भनेको छ। जेठ 15मा आएको बजेटका सन्दर्भमा फेरि अर्को बजेट प्रस्तुत गर्ने कुरा हाम्रो संविधानले अनुमति दिन्छ। तर उहाँहरूले प्रतिस्थापन विधेयकका माध्यमबाट बजेट ल्याउन खोज्नुभयो। गर्नुभयो के त भन्दाखेरि नाटक गर्नुभयो। एउटा कुरा, विकास आयोजना कटौती गरिकन साधारण खर्च वृद्धि गर्नुभयो। बजेटको साइज पनि घटाउनु भएको छ। साइज ल्याएको बजेटमा उहाँले त एकदम छाँटकाट गर्नु भएको छ। साइज कुरा सुधार गर्नु भएको छ, राम्रो कुरा राख्नु भएको छ। साइज घट्या भन्ने कुरा तपाईँ जतिको मान्छेले पनि साइज घट्या भन्न थाल्नुभयो भने अर्को मूर्ख बनाउने कुरा हो भन्ने मलाई लाग्छ। आर्थिक व्यवस्थापन भन्ने जुन शीर्षक छ त्यो शीर्षकमा रहेको बजेट कटौती गर्नुभएको छ। वित्त व्यवस्थापनका लागि राखेको बजेट भने के हो भन्दाखेरि यो सावा ब्याज भुक्तानीका लागि छुट्याएको बजेट हो। हामीले विदेशबाट जुन ऋण लिन्छौँ त्यो ऋणको भुक्तानी गर्नका लागि छुट्याएको बजेट हो, जो अनिवार्य दायित्वको विषय हो। त्यो तिरेन भने के हुन्छ? त्यो सावा ब्याज भुक्तानी गरिएन भने समस्या के हुन्छ भन्दाखेरि मुलुकको ऋणमाथि ऋण थपिँदै जान्छ। जस्तो कि तपाईँ अनुमान गर्नुहोस्, हामी डलरमा ऋण ल्याउँछौँ, डलरको मूल्य बढ्यो भने हाम्रो दायित्व बढ्छ बढ्दैन? जति ढिलो गर्छौँ त्यति राष्ट्रलाई नोक्सान हुन्छ। यदि हामी सावा ब्याज भुक्तानीमा विलम्ब गर्नुको अर्थ के हो त भन्दाखेरि राष्ट्रमाथि चाहिँ एक प्रकारले भन्यो भने आर्थिक रूपमा चाहिँ नोक्सानी पुर्याउने काम हो। त्यो काम जनार्दन शर्माले बजेटका माध्यमबाट गर्नुभएको छ। तपाईँहरू त्यो कुराको चर्चा गर्नुहुन्न। त्यो आर्थिक व्यवस्थापनका लागि छुट्याएको रकम घटाएर बजेटको आकार घट्छ, त्यो त अनिवार्य दायित्वको विषय हो नि। र सबभन्दा मजाकको विषय त के हो त भन्दाखेरि त्यो 1400-1500 सडक आयोजना कटौती गऱ्यौँ स्रोत सुनिश्चितता नभएका कारणले भन्नुहुन्छ।
र बजेटको साइज घटाएँ भन्नुहुन्छ। बजेटको साइज नघटाएपछि त स्रोत सुनिश्चितता रहेछ नि त, रहेनछ। यो खालको चाहिँ तरिका भाषामा भन्नुहुन्छ भने उहाँहरूले के गर्नुभयो भन्दाखेरि आफ्नो खुट्टामा आफै बन्जो रहनुभयो। क्षतिपूर्ति कहाँबाट खोज्दै हुनुहुन्छ भन्दाखेरि नेपाली जनतालाई मूर्ख बनाएर क्षतिपूर्ति खोज्दै हुनुहुन्छ। त्यो भनेको के हो त भन्दाखेरि 5 लाख परिवारलाई 10,000 बाँड्ने भनेर चाहिँ घोषणा गर्नुभएको छ। अब दीर्घरोगीहरूलाई पैसा दिने, उपचार गरिदिने शुल्क। एउटा दीर्घरोगीको विषय त पहिलेदेखि गर्दै आएका छौँ, गरौँला, त्यो ठुलो कुरा भएन। दीर्घरोगीका लागि व्यवस्थापन गर्ने, प्राय दीर्घरोगी भनेको चाहिँ उमेर पुगेका नागरिक छन्, उनीहरूका लागि राज्यले चाहिँ सामाजिक सुरक्षा भत्ता दिएकै छ। त्यस अर्थमा चाहिँ राज्यले केही गरेका छैन भन्ने खालको कुरा होइन। ल उहाँहरूले थप दिनुभयो, त्यो ठुलो कुरा भएन। तर सवाल के हो त भन्दाखेरि मान्छेलाई रोजगार दिने कि त्यस पछाडि आश्रित बनाउने? यो त कस्तो भयो भन्दा कर्णालीमा हामीले चामल पुर्याएर कर्णालीको उत्पादन घटाइदिए जस्तो भयो नि। हो, भोकमरीबाट जनतालाई जोगाउनुपर्छ, तर भोकमरीबाट जोगाउने तरिका के हो त? उत्पादकत्व वृद्धि गर्ने तरिकाद्वारा गर्नु पर्यो नि त, परेन? त्यसै गरी रोजगारीका अवसर सिर्जना गर्ने कुरा भनेको विकास निर्माणको प्रक्रियाबाट रोजगारीका अवसर सिर्जना हुन्थ्यो नि। 14 चाहिँ 100 सडक बनाउँदाखेरि कति मजदुरहरू काममा लाग्थ्यो होला? त्यसबाई पुनः त शेरबहादुर देउवाको नेतृत्व सरकार असफल हो त 2 महिनामै? तपाईँको निष्कर्ष होइन, मलाई चाहिँ अहिले नै ठ्याक्कै भन्नुहोस् है। होइन, असफल भन्ने कुरा चाहिँ गर्दाखेरि अहिले चाहिँ सरकार हेर्नै पाएको छैन भन्ने खालको जनताको सोच पनि होला, किनकि सरकारले पूर्ण आकारै ल्याएको छैन। त्यस अर्थमा चाहिँ पूर्ण आकार ल्याओस् न, के काम गर्छ कि गर्दैन त्यसपछि थाहा हुन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ बेनिफिट डाउट भने जस्तो चाहिँ बनाउनु भएको छ। किन 2 महिना गुजारे पनि सरकारले पूर्णता पाएको छैन, काम गर्नका लागि चाहिँ टिम आयो भने गरेर देखाउँछ भन्ने ठाउँ राख्नु भएको छ। त्यस अर्थमा चाहिँ टिम आएपछि के हुन्छ भन्ने खालको एउटा बेनिफिट डाउट छँदैछ। तर के छ भन्दाखेरि उहाँले चालेको पहिलो स्टेप भने चाहिँ के हो भन्दाखेरि उहाँले खोप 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 भन्नुभयो। तर केपी शर्मा ओलीले जति खोपको सुनिश्चितता गर्नुभएको थियो त्यसमा थपियो कति त? तर धेरै थप्या छ त। अहिले 2 करोड जति खोप त आइसक्यो भनेर स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले भन्नुभएको छ मसँग। त्यो आयो भन्ने कुरा त आएको देखिनु पर्यो नि। केपी शर्मा ओलीका बेलामा 1.5 करोड खोपको जुन प्रकारको चाहिँ नेगोसिएसन भएको थियो, त्योभन्दा बाहेकको कुनै सम्झौता भएको छ? नयाँ सम्झौता भएको छ? जबकि त्यति बेला चाहिँ यो कम उमेर समूहका लागि यो चाहिँ बालबालिकाका लागि खोप ल्याउने प्रक्रियाका सन्दर्भमा छलफल भएको थियो, नेगोसिएट गर्न मान्नु भएको छैन। किन मान्नु भएको छैन? अहिले सबभन्दा जोखिम कसैका लागि छ भन्दाखेरि चाहिँ 18 वर्षदेखि कम उमेर समूहका लागि छ। त्यसका लागि खोपका सन्दर्भका बारेमा चाहिँ उत्पादक कम्पनीहरूसँग नेपाल सरकारले छलफल गरिकन सुनिश्चितता गरिसकेका थियो, सम्झौताको प्रक्रियामा पुगेका थियो। त्यो अहिलेसम्म सम्झौता गर्नुभएको छैन र बालबालिकाको भविष्यलाई अँध्यारोमा राख्दै हुनुहुन्छ। किन राख्दै हुनुहुन्छ? हिजोको सरकारले गरेका काम पनि त उहाँहरूले चाहिँ अगाडि बढाउन सक्नु भएको छैन। उहाँहरूको सरकारका पालामा भएको जम्माजम्मी के हो भने भुटानले अनुदान दियो एउटा, त्यो लिएर आउनु भएको छ। अर्को चाहिँ के अरे ब्रिटेनबाट केही अनुदान प्राप्त गर्नु, त्यो लिएर आउनु भएको छ। त्यही त हो नि। त्यसमा शङ्करजी अब लागौँ एमाले पार्टीकै कुरा गरौँ होइन। तपाईँले भन्नुभयो सरकारको समीक्षा गरिरहँदाखेरि अहिले बेला भएको छैन, किन भन्दाखेरि शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। अब नयाँ टिम गइसकेपछि त्यसको पर्फर्मेन्स देखिएला। हजुर, तपाईँको पार्टीभित्र अब लिडरसिपको कुरा आयो, युवा पुस्ता, दोस्रो पुस्ता अथवा तपाईँहरूको जस्तो पुस्ता भन्छु म, अब नेतृत्वमा गएर केपी शर्मालाई विस्थापित गरेर जाने बेला भएन? तपाईँको पार्टीलाई सुधार पहिलो कुरा त गर्नुपर्छ। कुनै पनि चिज भने कसले कसलाई विस्थापन गर्ने भन्ने कुरा चाहिँ राष्ट्रिय आवश्यकताद्वारा निर्धारित हुन्छ। अहिले मुलुकको राजनीति नै केपी ओली भर्सेस छ। किन केपी ओली र उहाँले नेतृत्व गरेको पार्टी एकातिर छ, अरू बाँकी सबै एकातिर छन् र मुलुक केपी ओलीको एजेन्डामा विभाजित छ। अहिले मुलुकमा एउटै एजेन्डा छ, केपी ओलीको एजेन्डा छ। केपी ओलीको एजेन्डाका विरुद्धमा चाहिँ गठबन्धन सरकार छ, त्यसको कुनै एजेन्डा छैन, कुनै गन्तव्य छैन। केपी ओलीको एजेन्डामा मुलुक विभाजित भएका बेलामा केपी ओलीको विकल्प एमालेले खोज्छ र खोज्दैन नि? आगामी महाधिवेशनमा केपी शर्माको विकल्प एमाले खोज्दैन? मक्सिममा हुने महाधिवेशन होइन, केपी शर्मा ओली स्वयं आफै छोड्ने पक्षमै हुनुहुन्थ्यो। तर राष्ट्रिय राजनीति जसरी विभाजित भएको छ, 2 ध्रुवमा बाँडिएको छ, यस्तो अवस्थामा चाहिँ हामी आफै के भन्छौँ भन्दाखेरि अहिलेको अवस्थामा केपी शर्मा ओलीले एउटा चुनाव आफ्नो नेतृत्वमा चाहिँ अगाडि बढाउनुपर्छ र त्यतिन्जेलसम्म पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने मान्यताकै पक्षमा छौँ। त्यस अर्थमा अहिले चाहिँ तपाईँले भने जस्तो चाहिँ केपी ओलीलाई विस्थापन गर्ने एमालेको एजेन्डा होइन, त्यो
त्यो त आगामी महाधिवेशनमा केपी शर्मा ओलीकै नेतृत्वमा एमाले अगाडि बढ्छ। निश्चित रूपमा केपीलाई विस्थापन त्यसमा गर्ने तपाईँको पार्टीभित्र विवाद हुँदैन हुँदैन नि। केपीलाई विस्थापन गर्ने एजेन्डा प्रचण्डको थियो, केपीलाई विस्थापन गर्ने एजेन्डा माधव नेपालको थियो र केपीलाई विस्थापन गर्ने प्रचण्ड माधव नेपालको एजेन्डामा देउबाजी सहयोगी बन्नुभयो र चाहिँ सरकारबाट हटाउनु भयो। यो विषयमा राष्ट्र बाँडिएको छ, बेठिक भएको भनिराखेको छ। त्यस्तो अवस्थामा चाहिँ जनताका बिचमा हामी जान चाहन्छौँ। केपी ओली सही कि यो गठबन्धन सही भन्ने कुराको परीक्षण गर्न चाहन्छौँ हामी। त्यस अर्थमा तपाईँले भने जस्तो अहिले हामी केपी ओलीलाई अलग गरेर एमालेलाई अहिले अगाडि बढाउने भन्ने बाटोमा हामी छैनौँ। केपी ओलीको नेतृत्वमा एमालेको भविष्यलाई सुनिश्चित गर्ने ठाउँमा छौँ हामी। त्यो हिसाबले हामी अगाडि बढ्छौँ। तर माधव नेपालको भनाइ छ, तर्क छ, भले त अब पार्टी फुटाएर जानुभयो, केपी शर्मा ओलीको नेतृत्वमा एमाले निर्वाचनमा गयो भने सिद्धिन्छ एमाले। त्यो त कार्यकर्ताले पनि रुचाएका छैनन् केपी शर्मा ओलीलाई। त्यो चाहिँ कति रहेछ भन्ने कुरा त केपी शर्मा ओलीका पक्षमा 90% जनप्रतिनिधिहरू रहेछन्, उहाँका पक्षमा 10% रहेछन्। कसले रुचा कसले नरुचा त प्रमाणित भइसक्यो नि त। तर माधवको कटाक्ष केपी शर्मा ओलीतिर छ नि त। कटाक्ष गरेर के हुन्छ? प्रमाणले एउटा कुरा भन्छ होइन, प्रमाणले जे कुरा भन्छ त्यही कुरा मान्नु पर्यो नि त। कार्यकर्ता भने चाहिँ अब के हो भन्ने कुरा त जनताबाट अनुमोदित कार्यकर्ता जनप्रतिनिधि हुन्, त्यो कुरालाई हेर्नु पर्यो। अर्कोतर्फ हिजो माधव नेपाललाई साथ दिइरहेकाहरू चाहिँ आज माधव नेपालसँग छन् कि छैनन् भन्दाखेरि छैनन्। जिल्लाका चाहिँ अध्यक्षहरू चाहिँ धमाधम चाहिँ माधव नेपालको साथ छोडेर पार्टीका पक्षमा उभिराख्नु भएको छ। हिजो माधव नेपालसँग चाहिँ सँगै विद्रोह गर्नुभएका साथीहरू चाहिँ 10 बुँदे सहमति मार्फत पार्टी एकताका पक्षमा भनेर फर्किनु भएको छ भनेपछि त माधव नेपालका पक्षमा, पार्टी विभाजनका पक्षमा, केपी ओलीलाई चाहिँ विस्थापन गर्ने पक्षमा को रहेछ भनेर भन्दाखेरि सीमित तबका रहेछ। त्यो एउटा षड्यन्त्र अन्तर्गत भएको रहेछ भन्ने कुरा त दुनियाँले थाहा पाइसक्यो नि त। तर दुईवटा प्रदेशमा माधव नेपाल चाहिँ सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। बागमती प्रदेशमा म तपाईँलाई राजेन्द्र पाण्डे, राजेन्द्र राई मुख्यमन्त्री पनि निश्चित भइसक्यो। शङ्करजी त्यो त कसैको बुई त कुनै पनि प्रदेशमा हुनुहुन्न आज। होइन, कसैको बुई चढेर चाहिँ केही समयका लागि प्रधानमन्त्री नै पनि हुन सकिन्छ, सकिँदैन? ल अहिले शेरबहादुरजीसँग गुप्त सम्झौता गर्नुभएको छ भन्ने कुरा पनि चर्चामा छ। चुनावका बेला माधव नेपाल प्रधानमन्त्री भइहाल्नु भयो भने पनि अनौठो नमान्नु होला। तर त्यो चाहिँ अन्तिम हुनेछ नि त। अहिले जुन साथीहरू मुख्यमन्त्री हुन्छन् त्यसपछि उनीहरू चाहिँ चुनाव लड्ने हैसियत राख्छन् राख्दैन भन्ने कुरा त बुझ्नु पर्ला नि त। जनताको भावना विपरीत पद प्राप्ति गर्ने खालको कुरा राजनीतिक भविष्यको समाप्ति हो भन्ने कुरा दुनियाँले बुझे हुन्छ। जनचाहना विपरीत पार्टीलाई कमजोर बनाएर, आन्दोलनलाई कमजोर बनाएर पदका लागि हिँडेका मान्छेहरू तपाईँ सम्झना गर्नु त। पहिले पनि विद्रोह गर्ने मान्छेहरूको हालत के भयो भन्ने कुराको सम्झना गर्नु त। ठिकै छ त्यो कुरा। हाम्रो परशुनारायण चौधरीजी काङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो, पञ्चायतमा जानुभयो, त्यसपछि उहाँको अवस्था के भयो सम्झना छैन। त्यस अर्थमा मूल पार्टीलाई छोडेर चाहिँ केही सीमित समयका लागि पद प्राप्त गर्ने कुरा बेला बखत भएको छ नि। हेर्नुहोस्, त्यो चिजलाई आधार बनाएर त्यो पार्टी चाहिँ अगाडि बढ्छ भन्ने कुरा त कसैले विश्वास गर्छ भन्ने मलाई लाग्छ। तर एमाले पार्टीबाट देशमा छ नि धेरै नेतृत्व गरेको, 15 वर्ष महासचिव भएको वामदेव गौतम माधव नेपाल र प्रधानमन्त्री भइसकेको झलनाथ खनाल अध्यक्ष भइसकेको झलनाथ खनालले एमालेबाट विद्रोह गर्दा तपाईँलाई घाटा भएको छैन देशभरि? म तपाईँलाई के भन्छु भन्दाखेरि विश्वमा ठुल्ठुला शक्तिशाली नेताहरू यिनीहरू चाहिँ अपराजय छन् भन्ने नेताहरू पनि समयक्रममा असान्दर्भिक हुन्छन्, भएको छैनन्। माधव नेपाल एउटा समयमा स्वाभाविक रूपमा नेकपा एमाले भित्र चाहिँ शक्तिशाली महासचिव हुनुहुन्थ्यो। हामीले पनि उहाँलाई बलियो बनाउन साथ दिएकै हो। तर उहाँलाई साथ दिँदाको परिणाम के भयो? एउटा बलियो पार्टी कमजोर पार्टीमा गएर दरियो। त्यसपछि उहाँले राजीनामा गर्नुभयो। त्यसपछि उहाँले चाहिँ अरूलाई काम गर्न दिनु पर्थ्यो, फेरि आफू अगाडि सर्ने कुरा उहाँले गलत गर्नुभयो। वास्तवमा भन्नुहुन्छ भने बुटोलको अधिवेशनबाट हामीले 2 कार्यकाल कार्यकारी प्रमुख भएको मान्छे फेरि चाहिँ दोहोरिएर चाहिँ त्यो ठाउँमा आउन नपाउने खालको प्रबन्ध गऱ्यौँ। उहाँ त 3 कार्यकाल कार्यकारी प्रमुख भएको शक्तिशाली महासचिव भएको मान्छे फेरि अध्यक्षमा उठ्न मिल्थ्यो र बहुपदमा। तर उहाँले पार्टी विधानलाई पनि मिचेर चाहिँ अध्यक्षको उम्मेदवार बन्नुभयो, हार्नुभयो, हारलाई स्वीकार गर्नु भएन।
र आज अध्यक्ष बन्नका लागि पार्टी समेत फोड्नुभयो भनेपछि त यो कार्यकर्ताले जनताले बुझिया छैन र बुझिया छ नि। तर एमालेलाई जसरी फुटबाट घाटा भइरहेछ होइन, तपाईँले त्यो कुरा मान्नुहुन्छ नि? तपाईँलाई क्षति भएको छ नि? होइन, घाटा भनेको के हो? तपाईँहरू आज व्यवस्थापन गर्न सक्नुहुन्छ पार्टीभित्र? होइन, म त के भन्छ माधव नेपालले जति क्षति पुर्याउनु भयो त्यति क्षतिको व्यवस्थापन त हामीले चाहिँ माओवादीभित्रबाट चाहिँ प्राप्त गरेको चाहिँ समर्थनबाट चाहिँ पूर्ति भइसकेको छ। किन आज चाहिँ रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतकाहरू चाहिँ पार्टीमा जोडिएपछि उहाँले जति क्षति पुर्याउनु भएको छ त्यति क्षतिपूर्ति त हामीले गरि नै सकेका छौँ। अब हामी चाहिँ स्वाभाविक रूपमा विधान अधिवेशन गर्दैछौँ, त्यसपछि पार्टीलाई देशव्यापी रूपमा चाहिँ व्यवस्थित गर्न सुरु गर्छौँ। त्यो उभाडमा चाहिँ हामीले चाहिँ पहिलेभन्दा राम्रो गरेर देखाउँछौँ। त्यसमा एमाले एक नेतृत्व जाने हो विधान अधिवेशन पछि? निश्चित रूपमा अध्यक्ष प्रणालीमा जान्छ। होइन, हामी त अध्यक्ष सहितको बहुपद प्रणालीमै छौँ नि त। तर महासचिव, उपमहासचिव, सचिव, उपाध्यक्ष कुनै पनि निर्वाचित नगर्ने? निर्वाचित गर्छौँ। देशभरि कार्यकर्ताले मतदान गर्ने कि केन्द्रीय समितिले निर्वाचित गर्ने? होइन, हाम्रो जनताका प्रश्नहरू छ नि। हाम्रो सिस्टम लोकतान्त्रिक प्रक्रियामा नजाने अब होइन, हामीले 8औं महाधिवेशनबाट प्रतिस्पर्धा नगर्ने शङ्कर पोखरेलजी तपाईँ? होइन, 8औं महाधिवेशनबाट हामीले जुन प्रणाली स्थापित गरेका छौँ अध्यक्ष सहितको बहुपदीय प्रणाली, त्यो बहुपदीय प्रणाली अन्तर्गतका पदहरूमा चाहिँ अधिवेशनमै निर्वाचन हुन्छ। तपाईँहरू चाहिँ अब प्रतिस्पर्धा गरेर निर्वाचित बन्ने? निश्चित रूपमा। महासचिव पनि कार्यकर्ताले निर्वाचित गर्ने, अधिवेशनले निर्वाचित गर्ने? म तपाईँलाई बताउँ, जति हामीले चाहिँ अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिवको व्यवस्था गर्छौँ ती पदहरू चाहिँ अधिवेशनबाट निर्वाचित हुन्छ। त्यसो अधिवेशनबाटै अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव सबै निर्वाचित हुन्छ। शङ्करजी, अब तपाईँको कुरा गर्दाखेरि तपाईँ लुम्बिनी प्रदेशको मुख्यमन्त्री बन्नुभयो 3.5 वर्ष, तर तपाईँले राजीनामा नदिँदाखेरि तपाईँमाथि धेरै गम्भीर प्रश्नहरू त्यहाँ खडा भयो। शङ्कर पोखरेल निरङ्कुश, शङ्कर पोखरेलको कार्यशैली कारणले गर्दाखेरि लुम्बिनी प्रदेशमा भाँडभैलो भयो, त्यहाँ चाहिँ धेरै समस्या आयो। तपाईँले किन आफू अल्पमतमा परेपछि राजीनामा दिनुभयो? अल्पमतमा पर्याप्त थिएन। तपाईँले नबुझेको विषय के हो त भन्दाखेरि जनता समाजवादीको समर्थन मलाई थियो र 41 जना चाहिँ नेकपा एमालेका सदस्य थिए। 41 जना सदस्य चाहिँ जनता समाजवादीका 4 जनालाई कारबाही गरिसकेपछि 41 स्वयं आफै बहुमत थियो। त्यस अर्थमा बहुमतको अर्थमा चाहिँ मैले मुख्यमन्त्रीको दाबी गरेर चाहिँ मुख्यमन्त्री नियुक्ति भएँ। नियुक्ति भइसकेपछि त्यहाँ एउटा षड्यन्त्र भयो। के षड्यन्त्र भयो भन्दाखेरि नेकपा एमालेकै सदस्यहरूलाई राजीनामा गराइयो र 41बाट कम भएको देखाउन खोजियो। तर त्यति बेलासम्म चाहिँ फेरि के भयो त भन्दाखेरि 4 जना सदस्यहरूलाई अदालतले चाहिँ स्टे गर्यो। स्टे गरिसकेपछि त स्वाभाविक रूपमा मुख्यमन्त्री त बहुमतमा भयो। त्यस अर्थमा उहाँहरूले के भन्नुभयो, एक अन्तर्गतको मुख्यमन्त्री हो, त्यस अर्थमा चाहिँ अब चाहिँ जसपाको समर्थन प्राप्त गरेपछि अब एक अन्तर्गतको मुख्यमन्त्री रहेन भन्ने तर्क गर्न थाल्नुभयो। संविधानले त एक अन्तर्गतको मुख्यमन्त्रीले चाहिँ अरूको समर्थन लिन मिल्दैन भन्ने खालको व्याख्या छ र संविधानको। त्यो अर्थमा चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यो विवाद अनावश्यक थियो। तर जति बेला चाहिँ बहुमत गुम्यो त्यति बेला मैले राजीनामा दिएँ। तर तपाईँले पदमा बस्नको लागि सम्झौता गर्नुभयो, नौटङ्की गर्नुभयो भनेर त धेरैले भने नि, त्यहाँ आरोप त गम्भीर लाग्यो नि त। होइन, एउटा कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ प्रदेश प्रमुख कहाँ गएर होइन जसरी शपथ लिनु पर्थ्यो तपाईँले आफ्नै निवासमा प्रदेश प्रमुखलाई बोलाउनु भयो। निवासमा यो फेरि चाहिँ जस्तो भ्रम सिर्जना गरियो, निवासमा होइन, मुख्यमन्त्री कार्यालयमा चाहिँ शपथ ग्रहण भएको होइन। मुख्यमन्त्रीले शपथ ग्रहण कहाँ गर्छ भन्ने कुराको दुनियाँको आफ्नो आफ्नो अभ्यास छ। प्रदेश प्रमुखकै कार्यालयमा गर्छ भन्ने होइन, कसैले टुडीखेलमा आएर गरेका छन्, त्यो दिल्लीमै पनि अब सार्वजनिक ठाउँमा पनि आएर मुख्यमन्त्रीले चाहिँ शपथ ग्रहण गरेका छन्, कहीँ रङ्गशालामा गएर शपथ ग्रहण गर्छन्, कहीँ कहाँ गर्छन्। त्यस अर्थमा शपथ ग्रहण कहाँ गर्ने भन्ने कुरा कुनै तोकिया विधि होइन। त्यति बेलाको परिस्थितिमा उहाँहरूले चाहिँ प्रदेश प्रमुखको कार्यालयमा धरना दिइरहेको अवस्थामा प्रदेश प्रमुख स्वयं आफै आएर चाहिँ मुख्यमन्त्री कार्यालयमा शपथ ग्रहण गराउने कुरा गर्नुभयो। हामीले त्यही प्रबन्ध गऱ्यौँ। यसलाई द्वन्द्वलाई कम गर्ने योजना अन्तर्गतै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ असंसदीय क्रियाकलापको सन्दर्भको कुराकानी गर्दाखेरि नेकपा एमालेका 2 जना सांसदलाई राजीनामा गराइयो, त्यसका पछाडि चाहिँ असंसदीय खेल छैन होला र? तर सांसदले तपाईँमाथि गम्भीर आरोप लगाउनु होइन, म त्यही भन्दैछु। किनमेच गर्नुभयो, तपाईँले थुनेर राख्नुभयो। होइन, म त्यही भन्दैछु। तपाईँको कार्यालयमा किन राख्नुभयो त्यो चाहिँ अब सांसदलाई?
सांसदका सन्दर्भका बारेमा जे चर्चा चलेको छ नि, नेकपा एमालेको सांसदसँग मुख्यमन्त्री बस्ने कुरा अनुचित कुरा हो र? 3 दिनसम्म तपाईँले आफ्नो कार्यालय थुन्नै राख्नु भयो नि त। उहाँ आफै बस्नुभयो। पत्रकार सम्मेलन गरेर भन्नुभएको छ त। होइन, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि जति समय उहाँ बस्नुभयो, अतिथिका रूपमा बस्नु भएको छ र उहाँले कतिजनासँग फोन गर्नुभयो भन्ने कुराको रेकर्ड त चाहिँ टेलिकमको रेकर्डमा त छँदैछ नि त। जे कुरा बाहिर चर्चा गरिन्छ त्यो कुरा सत्य भएको भए बेग्लै विषय हुन्थ्यो। तपाईँले अपहरण गरेको होइन? मैले किन अपहरण गर्ने, के का लागि गर्ने? तर ओलीजीले त भन्नुभएको छ नि त बाहिर निस्किएर मलाई अपहरण गर्नुभयो मुख्यमन्त्री। होइन, म तपाईँलाई भन्छु त्यो अवधिमा उहाँले चाहिँ कतिजनासँग कुराकानी गर्नुभयो भने सोध्नु त मलाई। कतिजनासँग फोन गर्नुभयो, कति घन्टा फोन गर्नुभयो, प्रहरीका प्रमुखहरूसँग उहाँले चाहिँ आफ्ना बारेमा के बताउनु भयो, राज्यका निकायसँग उहाँ संवादमा हुनुहुन्छ भनिसकेपछि त्यो चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यसलाई अपहरण भन्न मिल्छ र? लुम्बिनी प्रदेशमा अब तपाईँ प्रतिपक्षी दलको नेता हो, तर संसद चल्न दिनुभएको छैन फेरि पनि, त्यहाँ पनि त समस्या छ नि। किन होइन, समस्या के कारणले उत्पन्न भयो भन्ने कुराका सन्दर्भको कुरा गर्दाखेरि केन्द्रको हकमा जे समस्या हो लुम्बिनी प्रदेशका हकमा पनि समस्या त्यही हो। नेकपा एमालेको एकजना सांसद अजय शाहीलाई उहाँले स्वतन्त्र सांसद घोषणा गरिदिनु भयो। सभामुखलाई स्वतन्त्र सांसद घोषणा गर्ने अधिकार छ र? बिमला ओलीलाई उहाँले चाहिँ माओवादी बनाइदिनु भयो। एमालेको सांसदलाई माओवादी बनाउन मिल्छ र सभामुखले? जबकि म तपाईँलाई भन्छु 23 गते अदालतले फैसला गर्यो वैशाख 19सम्म उहाँ एमाले हुनुहुन्छ। एकपटक एमाले भएको मान्छे अर्को पटक माओवादी केन्द्र रोज्न पाउँछ र? तर सभामुखले त्यो काम गर्नुभयो। हो, डिबेट त्यो कुरामा हो। त्यो कुरालाई उहाँहरूले चाहिँ अनेक प्रकारका चाहिँ प्रोपोगन्डाद्वारा चाहिँ एक प्रकारले भनिदियो भने मुख्यमन्त्रीप्रति आरोपित गर्न खोज्नुभयो। र अहिलेको डिबेट के हो त भन्दाखेरि चाहिँ को एमालेको, को माओवादीको, को कङ्ग्रेसको भन्ने कुरा त निर्वाचन आयोगले लेखेर दिने कुरा हो नि, सभामुखले तोक्ने कुरा हो र? निर्वाचन आयोगले के विवरण दिएको छ त्यही विवरणका आधारमा व्यवहार गर्नु परेन सभामुखले? हो, त्यो चिज जब उल्लङ्घन भएको छ त्यो चिजका सन्दर्भको आपत्ति हो। त्यस्तो काम गर्न मिल्छ र? होइन, अब संसद चल्न नदिनु त लुम्बिनी प्रदेशमा तपाईँ। होइन, म तपाईँलाई के भन्छु, निर्वाचन आयोगले तोकेको एमालेको सांसदलाई स्वतन्त्र सांसद बनाउन सभामुखले मिल्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ र? यो चाहिँ कुन विधि अन्तर्गत, कुन कानुन अन्तर्गत त्यस्तो काम भयो भनेर चाहिँ प्रश्न तपाईँले गर्नुपर्ने होइन। केन्द्रमा केपी शर्मा ओली लुम्बिनी प्रदेशमा शङ्कर पोखरेल कस्तो मिलेको क्या? त्यस्तो होइन। सरकार पनि तपाईँ स्थितिमिति छोड्न चाहनु भएन, सरकार छोडिसकेपछि संसद अवरुद्ध गरिरहनु भएको छ। होइन, म तपाईँलाई के भन्छु भन्दाखेरि मुख्य कुरा यो भने चाहिँ सभामुखको रोलमाथि हामीले उठाएका प्रश्नहरू नाजायज हुन् भने बेठिक भन्नु पऱ्यो। मलाई जवाब दिनु त, निर्वाचन आयोगले एमालेको सांसद भनेको चिजलाई प्रदेशको सभामुखले चाहिँ स्वतन्त्र सांसद भन्न मिल्छ मिल्दैन? तपाईँको जजमेन्ट के हुन्छ भन्नु त? होइन, तपाईँले सभामुखलाई सोध्नु भएको प्रश्न त्यही भएर त सभामुख जवाब दिन सक्ने अवस्थामा हुनुहुन्न। अनि सभामुखले के गर्नुभयो त तपाईँहरूलाई? उहाँले गल्ती सच्याउनु पऱ्यो। माथि हामी जे भन्दैछौँ तल पनि कुरा त्यही त हो नि, गल्ती सच्याउनु पऱ्यो, संसद चलाउनु पऱ्यो। संसद चलाउने जिम्मेवारी सभामुखले गल्ती सच्याउनु भएन भने लुम्बिनी प्रदेशमा पनि तपाईँहरू संसद चलाउन नदिने? कसरी चल्छ भन्नु न? एउटा निर्वाचन आयोगले चाहिँ एमालेको सांसद भन्छ, सभामुखले चाहिँ स्वतन्त्र सांसद भनेर चाहिँ विपक्षी गठबन्धनमा चाहिँ सरकारमा पठाउँछ भनेपछि त्यो मिल्छ र? जुन दिन उहाँले एमाले परित्याग गर्नुहुन्छ त्यस बेला बल्ल उहाँ चाहिँ के गर्ने हो गर्न सक्नुहुन्छ। एमाले भइकन चाहिँ त्यसपछि गठबन्धनको सरकारको मन्त्री हुन त मिल्दैन, मिल्छ र? त्यसो लुम्बिनी प्रदेशको संसद पनि अब चल्दैन। चलाउने नचलाउने भन्ने कुरा सरकारको सभामुखको हातमा छ। हेर्नु, मैले त तपाईँसँग भन्ने कुरा के हो त भन्दाखेरि निर्वाचन आयोगले एमालेको भनेको सांसदलाई सभामुखले स्वतन्त्र सांसद, माओवादीको सांसद बनाउन मिल्दैन, त्यति हो कुरा। एमाले पार्टी निर्वाचनमा जान फेरि पनि तयार छ अहिले तत्काल? म तपाईँलाई के कुरा भन्छु भन्दा एउटा चिज सुनाउँछु लुम्बिनी प्रदेशका सन्दर्भमा। सबभन्दा पहिले लुम्बिनी प्रदेश सरकारले आवधिक योजना बनायो, सबभन्दा धेरै कानुन बनायो, प्रशासनिक प्रबन्ध गर्यो र अहिले चाहिँ म मुख्यमन्त्री हुन्जेलसम्म चाहिँ कस्तो अवस्था थियो भने सबभन्दा लामो समय कर्मचारी बस्ने प्रदेश कुन हो माथिबाट गएका कर्मचारी भन्दाखेरि लुम्बिनी प्रदेश, र सबभन्दा धेरै सुशासन कायम भएको प्रदेश, वित्तीय अनुशासन कायम भएको प्रदेश कुन भन्दाखेरि लुम्बिनी प्रदेश,
मैले जिम्मा लिएका 2टा मन्त्रालय जिरो बेरोजु, मुख्यमन्त्री कार्यालय, अर्थ मन्त्रालय जिरो बेरोजु। सुशासनका मामिलामा त्यो प्रकारको रेकर्ड कायम गर्यो र नेपालको इतिहासमा चाहिँ पुँजीगत खर्च 100% गर्ने प्रदेशका रूपमा लुम्बिनी प्रदेशले रेकर्ड कायम गर्यो। आजसम्म नेपालको प्रशासनको सबभन्दा ठुलो कमजोरी भनेको पुँजीगत खर्च गर्न नसक्ने कुरा। लुम्बिनी प्रदेशले 100% पुँजीगत खर्च गरेर देखायो। केन्द्रमा भन्नुहुन्छ केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ विकास निर्माणको एउटा युग सुरु भयो। जनता आशावादी भए, अब मुलुक बन्छ भन्ने कुराको सपना देख्न थाले। भनौँ न नेपालमा चाहिँ खनिज सम्पदा छ भन्ने कुरा त प्रकृतिमा त पहिले थियो नि, त्यो कुरा छ भनेर प्रमाणित गर्न केपी ओली चाहियो। आज युरेनियम खानी पत्ता लागेको छ, फलाम खानी पत्ता लागेको छ, अस्ति मात्रै तपाईँहरूले पेट्रोलियम खानी पत्ता लागेको कुरा चाहिँ समाचार बनाउनु भयो। यो सबै कसका कारणले भयो भन्दाखेरि केपी ओली प्रधानमन्त्री भएका कारणले भयो नि त। यो प्रधानमन्त्री भएको केपी ओलीका कारणले गर्दाखेरि मुलुक अगाडि बढ्छ भन्ने सपना देखाउने कुरा हामी गर्ने, प्रदेशमा सबभन्दा राम्रो काम हामी गर्ने, जनताका बिचमा जान हामी नसक्ने अरू बाँकी जनताका बिचमा जान्छन् भनेर चाहिँ पत्याउनुहुन्छ तपाईँ? हामी शेरबहादुर देउवाले अर्ली इलेक्सन गर्नुपर्छ भन्ने तपाईँको प्रस्ताव हो? होइन, गर्नुभयो भने हामी सजिलै चुनावमा सामेल हुन्छौँ। एमाले फुट्दा पनि तपाईँहरू चुनावमा जान डराउनु भएको छैन? किन डराउने? हामी त चुनावमा जान खोजेकै हो नि। तर प्रचण्ड माधवका नेपाल उपेन्द्र यादवको गठबन्धन बन्दैछ, तपाईँलाई हराउन पराजित गर्न। होइन, गठबन्धन महागठबन्धन बनाए पनि हुन्छ नि। जनताको विश्वास जसले प्राप्त गर्छ नि त्यसलाई गठबन्धनले कुनै छेकबार लगाउँछ भन्ने मलाई लाग्दैन। अहिले त एक प्रकारले भन्नुहुन्छ भने केपी शर्मा ओलीका एजेन्डामा गठबन्धन बनाएको छ भन्दाखेरि यो विडम्बना होइन। एकातिर केपी शर्मा ओली, उहाँका विरुद्धमा चाहिँ गठबन्धन जसको एजेन्डा छैन। यस्तो अवस्थामा पनि हामी चाहिँ चुनावमा जान सक्दैनौँ भनेर चाहिँ कसैले ठान्छ भने त्यसले नेपालको राजनीति बुझिआएर नि। तर निर्वाचनमा तपाईँहरू जाँदाखेरि आगामी निर्वाचनमा तपाईँलाई घाटा हुन्छ नि। कङ्ग्रेस चाहिँ एक नम्बरको पार्टी, शेरबहादुर देउवाले बहुमत ल्याउने, फेरि पनि कङ्ग्रेसले चाहिँ सरकारको नेतृत्व गर्ने कुरा बाहिर आएको छ। म तपाईँलाई के कुरा भन्छु भन्दाखेरि जति शेरबहादुरजी सरकारमा बस्नुहुन्छ त्यति कङ्ग्रेसले सिट हटाघटाइ छ। त्यस अर्थमा हामीलाई त कुनै चिन्तै छैन। हामीले जे काम गर्नु पर्थ्यो गरेर देखाइसकेका छौँ। त्योसँग कम्पिटिसन गर्ने क्षमता यो गठबन्धनको सरकारसँग छैन। त्यस अर्थमा चाहिँ काम गर्ने सरकार चाहिन्छ भन्ने जनताको चाहनालाई हामीले सजिलै प्रतिनिधित्व गर्छौँ र चुनाव हामी चाहिँ शानदार ढङ्गले जित्छौँ। तपाईँहरू एक नम्बरको पार्टी त अहिले हुनुहुन्छ, निर्वाचनपछि त दोस्रो पार्टी बन्न सक्ने सम्भावना होइन। कङ्ग्रेस पहिलो पार्टी। अहिले हामी एक नम्बर छौँ, सरकारभन्दा बाहिर छौँ। अब एक नम्बर हुन्छौँ, सरकारको नेतृत्व गर्छौँ बहुमतका साथ। बहुमतका साथ सरकारको नेतृत्व गर्न सक्छ एमाले? निश्चित रूपमा। अनि प्रधानमन्त्री को बन्छ? केपी शर्मा ओली। फेरि पनि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ? किनकि उहाँलाई हटाइएको छ, उहाँलाई फेरि हामी जनताका बिचबाट ल्याएर स्थापित गर्छौँ। त्यो सम्भावना छ र शङ्करजी? कहिलेकाहीँ सपना हुँदैन? म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ अहिलेको राष्ट्रिय राजनीति कसका वरिपरि घुमिराखेको छ? केपी ओलीको एजेन्डामा घुमिराखेको छ। अहिलेको गठबन्धन कसका विरुद्धमा छ? केपी ओलीका विरुद्धमा छ। केपी ओली विपक्षमा हुनुहुन्छ, गठबन्धन उहाँका विरुद्धमा छ। हेर्नु न, नेताहरूका बोली सुन्नु त। विपक्षी नेताका विरुद्धका भाषण छन् दिनदिनै। आफ्नो सरकारको नीति कार्यक्रमको कुनै चर्चा सुन्नुहुन्छ भन्दाखेरि राजनीति चाहिँ केपी शर्मा ओलीका वरिपरि घुमिरहने, त्यसपछि ऊ चाहिँ प्रधानमन्त्री नहुने, अरू कोही प्रधानमन्त्री हुने भन्ने कुरा हुन्छ र। थ्याङ्क यू सो मच शङ्कर पोखरेलजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। Program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। चाँदी जस्तो अनार प्रिमियम राइस।